नमस्कार सत्य तथ्य विशेषमा स्वागत छ म बिमा लुङ्गेली आजको सत्य तथ्य विशेषमा हामी पछिल्लो समय वैदेशिक रोजगारीका कारण वैवाहिक सम्बन्धहरूमा आएको उतार चढावको विषयमा चर्चा गर्नेछौँ यसका साथै हाम्रो भान्सा र स्वस्थकर शरीरको विषयमा पनि चर्चा गर्नेछौँ सुरु गरौँ आजको सत्य तथ्य विशेष केही समय यता सम्बन्धमा भ्रष्टाचारका सामग्री युट्युब च्यानलहरूमा छ्यापछ्याप्ती देख्न पाइन्छ श्रीमती र छोराछोरीलाई सुख दिन घर छोडेर विदेशमा अनेक दुःख गर्ने श्रीमानले कमाएको पैसा लिएर कतिपय महिलाहरू अर्कैसँग हिँड्न थालेपछि समाजमा यसले महिलालाई हेर्ने दृष्टिकोणमै परिवर्तन ल्याइरहेको छ विगतमा पुरुषहरूले घरमा पत्नी हुँदाहुँदै दोस्रो विवाह गर्थे तर समयक्रममा अहिले महिलाहरूले पति र बच्चाहरूलाई बिचल्ली पारेर अर्को विवाह गर्न थाले समाजमा हुने घटनाहरू एकाएक अर्कै परिवेशमा प्रवेश गरेपछि यसले चर्चा परिचर्चा पाउनु स्वाभाविकै हो अहिले पूर्व पश्चिम उत्तर दक्षिण जता गए पनि लग्न गाउँमा के हुन थाल्यो महिलाहरूले के गर्न थाले भन्ने कुराले स्थान पाउन थालेको छ वैदेशिक रोजगारीमा जाने पुरुषहरूको ठुलो सङ्ख्याभित्रका थोरै पत्नीहरूले गरेका यस्ता क्रियाकलापका कारण पति विदेशमा भएका सबै महिलामाथि उस्तै दृष्टिकोण राख्न थालिएको छ एक्लै दुःख सुखले घर परिवार धानेर बसेका ठुलो सङ्ख्याका महिलामाथि आफ्नै पतिले अविश्वास गर्न थालेका छन् आफू कहाँ छु के गर्दैछु भनेर पाइला पाइलामा निगरानीमा पर्दा पति पत्नी बिचको सम्बन्धप्रति नै वितृष्ण पैदा हुँदै गएको छ एकातिर वैदेशिक रोजगारीमा गएका पत्नीहरूलाई हेर्ने दृष्टिकोण गोल रूपमा उस्तै बन्दै जाँदा केहीले गरेका गल्तीको सजाय सजायती तमाम महिलाहरूले भोगिरहेका छन् भने अर्कोतिर केही के महिलामा यसरी विचलन आइरहेको छ कि घरमा श्रीमती बच्चा भएको मान्छेसँग रातारात घर छोडेर हिँडिरहेका छन् अर्काको पतिले कमाएको सम्पत्ति लिएर आफैसँग आऊ भन्ने मान्छेले कति समय आफूलाई साथ दिला भनेर उनीहरूले सोचेको बुझेको देखिँदैन पति विदेश गएका पत्नी मात्र होइन विदेशमा रहेका पतिले फर्किएपछि घर

देखिन्छ बुहारी जति बेला पनि फोनमै हुन्थ्यो भनेर यस्ता घटना भएका सासु ससुराहरूले भन्ने गरेका छन् आमा सधैँ फेसबुक र इमोमा कुरा गरिरहनुहुन्थ्यो भनेर छोराछोरीले प्रतिक्रिया दिइरहेका छन् श्रीमान जति बेला पनि फेसबुक फोनमा कुरा गरिरहनुहुन्थ्यो भन्ने पत्नीहरू पनि त्यत्तिकै छन् सामाजिक सञ्जालले एक अर्कामा परिचित हुन र नजिक हुन मद्दत गरिरहेको छ वर्षौँसम्म सँगै रहेको मान्छेलाई त चिन्न बुझ्न सहज छैन भने सामाजिक सञ्जालमा भेटेको मान्छेको विश्वास कसरी गर्ने किन गर्ने भन्ने प्रश्न गर्दै नगरी महिलाले सम्बन्ध अगाडि बढाएको देखिन्छ मनबाट एकअर्कालाई गरिने प्रेम समयक्रममा यति सस्तो भयो कि आहा तिमी कति राम्री तिम्रो फोटो कति राम्रो बोली कति मिठो भनिदिएपछि आफूलाई प्रेम नै गरेको ठान्ने र विश्वास गरिहाल्ने पुरुषहरूले महिलाहरूलाई प्राय तिमी कति राम्री भनेरै नजिक बनाएको देखिन्छ मलाई यसले किन यसो भनिरहेको छ भनेर महिलाहरू प्रश्न गर्दैनन् प्रशंसा हरेक मान्छेलाई मन पर्छ तर प्रशंसा पछाडिको नियत के होला भनेर सोच्दै नसोची अघि बढ्ने महिलाको सङ्ख्या ठुलो छ सा। सानातिना प्रशंसामै आफूलाई प्रेम गरेको ठान्ने र घर परिवार छोराछोरी छोडेर उसैसँग हिँडिदिने आफ्नो त्यो यात्रा कति समयका लागि हो भनेर सोच्दै नसोची घर छोड्दा धेरै महिलाले अनेक दुःख र भुक्तमान भोगेका छन् अर्काको पतिले कमाएको पैसामा आँखा लगाउने मान्छे कस्तो होला भनेर ती महिलाले सोचेको पाइँदैन पैसा सकिएसँगै सम्बन्ध सकिएका उदाहरणहरू पनि छन् दुईवटा घाम लागे जस्तो खाडीको तातोमा दुःख गरेर कमाएको सम्पत्ति लिएर हिँड्ने अधिकार महिला हुन् या पुरुष कसैलाई पनि छैन हाम्रो समाजले अहिले पतिको सम्पत्ति लिएर हिँड्ने महिलालाई मात्र दोष दिइरहेको छ तर ती पुरुषहरू झनै खराब हुन् जसले अर्काको सम्पत्तिमाथि आँखा गाडेर नियतवश पत्नी र सम्पत्ति दुवै लिएर हिँडिरहेका छन् अचम्म त के छ भने मुलुकमा बहुविवाहलाई निर्मूल गर्नका लागि केही अगाडि मात्रै बहुविवाह बदल गर्ने कानुन बनेको छ सम्बन्ध विच्छेद नगरी अर्को विवाह गर्न पाइँदैन कानुन त पत्नी हुँदाहुँदै गरिएको अर्को विवाह बहुविवाह हो जुन स्वत खारेज हुन्छ तर विभिन्न ठाउँमा धमाधम बहुविवाह भइरहेका छन् विदेशबाट आएको पति अर्कै महिला लिएर अन्तै बसेकाले घर गएको छैन घरमा श्रीमती हुँदाहुँदै पति विदेशमा रहेकी महिलालाई लिएर म दुवैलाई मिलाएर राख्छु भन्दै मिडियामा प्रतिक्रिया दिँदै हिँड्नेहरू पनि छन् यस्तो अवस्थामा बहुविवाह निर्मूल कसरी हुन्छ यो चुनौतीलाई राज्यले कसरी समाधान गर्छ केही दिन सँगै बसेर सम्बन्ध बिग्रिएपछि पुरुषहरू प्राय आफ्नै घर गोर फर्कने गरेका र महिलाहरू बिचल्लीमा पर्ने गरेका छन् यस प्रकारका विचलनहरूलाई हेर्दा जनासँग सम्बन्ध भएका पुरुषसँग महिलाहरू फस्ने गरेको देखिन्छ एकैपटक धेरैजनासँग सम्बन्ध बढाउँदै जाँदा जोसँग बढी सम्पत्ति छ उसैलाई लिएर हिँड्ने र साथमा नराखे पनि सम्बन्ध बढाइराख्ने पुरुषहरूको सङ्ख्या पनि त्यत्तिकै छ यसले समाजमा पुरुषहरूलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याइरहेको छ आफ्नो परिवारको उत्तरदायित्व लिने व्यक्तिको रूपमा मानिएका पुरुषहरू अर्काकै श्रीमती र सम्पत्तिमा आँखा लगाउने व्यक्तिमा परिणत हुनु आम पुरुषका लागि निश्चय नै राम्रो कुरा होइन समाजमा देखिएका भ्रष्ट सम्बन्धहरूले झट्ट हेर्दा महिलालाई मात्रै असर गरे जस्तो देखिए पनि राम्रो नियत भएका उत्तरदायी पुरुषहरूलाई पनि यसले असहज बनाएको छ कसैसँग बस्नै नसक्ने परिस्थिति आयो भने जबरजस्ती बस्नुपर्छ भन्ने छैन तर विवाहित व्यक्तिले सम्बन्ध विच्छेद नगरिकन अर्को विवाह गर्नु गलत मात्र होइन गैर पनि हो त्यही गलत र गैर कानुनी काम हामी कहाँ का भइरहेको छ महिलाहरूले अहिले धमाधम अर्को विवाह गरिरहेको सन्दर्भमा उनीहरूले पनि पहिलाको सम्बन्धलाई तोडेर मात्र अर्को सम्बन्धमा जाँदा भावनात्मक र कानुनी दुवै हिसाबले सही हुन्छ अहिले वैदेशिक रोजगारीले पति पत्नी सम्बन्धमा ठुलो उथल ल्याएको प्रत्यक्ष देखिए पनि यो वैदेशिक रोजगारीसँग मात्र सम्बन्धित समस्या भने होइन पति पत्नी दुवै एउटै छानो मुनि रहेकाहरूमा पनि सम्बन्धमा समस्या छ बढ्दैछ प्रविधिको प्रयोग तथा अन्य कारणले प्रेम विवाह बढ्दो छ र धेरै प्रेम विवाहहरू चाँडै टुट्ने गरेका छन् कतिपय चाहिँ समय क्रममा प्रेम हराएर विवाहमा मात्र सीमित भएका देखिन्छन् एक पछि अर्को विवाह सम्बन्धमा गएका महिला पतिले छोड्दै जाँदा धेरैसँग जानुपर्ने बाध्यता पनि छ आफू आत्मनिर्भर नभएका कारण महिलालाई बाँच्नका लागि अरूको भर पर्नुपर्ने अवस्था छ उसले साथ दिला कि उपसहारा बन्ला कि भनेर एकपछि अर्को सम्बन्धमा जाँदा झन पीडित बन्ने महिलाको सङ्ख्या बढ्दैछ सन्तान हुने आमाले दोस्रो विवाह गर्दा पटक पटक नसोच्ने हो भने यसले नाजुक रूप लिने देखिन्छ छोरी हुने आमाले दोस्रो विवाह गर्दा आफ्नो पतिबाटै छोरी बलात्कृत भएका घटनाहरू बाहिर आइरहेका छन् आमा हुनु जीवनमा सबैभन्दा कठिन काम हो सन्तान जन्माउने मात्र होइन हुर्काउने कर्तव्यको जिम्मा पनि प्रकृतिले आमालाई दिएको छ सन्तानलाई बिचल्ली पारेर अर्कैसँग जाँदा प्रकृतिले दिएको जिम्मेवारी पुरा हुँदैन त्यसैले पुरुषले सन्तानलाई केही नगर्दा पनि भइरहेको छ हामीले किन गर्ने भन्ने छुट महिलालाई छैन सत्य तथ्य विशेषमा पुनः स्वागत छ के खाने के लाउने भन्ने कुरा मानिसको नितान्त व्यक्तिगत रोजाइको विषय हो कसलाई के खान मन लाग्छ कसलाई के लाउन मन लाग्छ कसैलाई यही खाने र लाउने कुराले त संसार यति छ जस्तो लाग्ला कसैलाई यही सामान्य कुरा हुन् जिन्दगीमा महत्त्वपूर्ण कुरा अरू नै धेरै छन् भन्ने लाग्ला मानिसको सोचले उसको जीवनशैली निर्धारण गरेको हुन्छ लाउने कुरा सामान्य रोजाइ भए पनि खानपिनले भने हाम्रो जिन्दगीमा धेरै ठुलो फरक पारिरहेको हुन्छ हामी के खान्छौँ कस्तो खानेकुरा खान्छौँ कति बेला खान्छौँ केमा खान्छौँ भन्ने कुराले शरीर र सोच दुवैमा प्रभाव पार्छ हिजो आज हाम्रा कतिपय भान्सामा विगत लामो समय समयअघि पाक्ने गरेका खानेकुराले फेरि प्रवेश पाउन थालेका छन् जुन खानेकुराहरू बिचमा पुरै विस्थापित भएका थिए फापरको ढिँडो रोटी किटको कराईमा मासको दाल मकै र कोदोको परिकार सकेसम्म शाकाहारी खाना विश्वका विकसित मुलुकले बढ्दो रोग र अकस्मात मृत्युमा खानपिनलाई जिम्मेवार ठानी विभिन्न अभियान चलाइरहँदा हाम्रा भान्साहरू पहिले कति सुरक्षित थिए भन्ने महसुस हुन्छ खानाले मात्र होइन केमा खाने भन्ने कुराले पनि शरीरमा फरक पार्ने रहेछ अहिले अल्जाइमर अथवा बिर्सने रोगको मुख्य कारण अल्मोनियमको भाँडा हो भनी प्रमाणित भएको छ हाम्रा पुर्खाले झर्काको थाल प्रयोग गर्थे किटको कराई पित्तलको भाँडा तामाको गाग्री हाम्रो भान्सामा प्रयोग हुन्थ्यो हु। आधुनिकताले हामीलाई यसरी छोप्यो कि पुराना भाँडाहरू अध्यारो कोठामा थन्क्याएर हामी आल्मुनियमका झिलिमिली भाँडाहरू प्रयोग गर्न थाल्यौँ परिस्थिति नै यस्तो बन्यो तामाको गाग्रीको ठाउँ प्लास्टिकका जारले लिइरहेका छन् भिएनामा बसोबास गरिरहनु भएकी संस्कृतिकी विद्वान अल्फा आयत्रेले काठमाडौँमा आयोजित एक कार्यक्रममा भन्नुभएको थियो युरोपका मानिसहरू अहिले बेसारको पछि यसरी लागेका छन् कि जेमा पनि उनीहरूलाई बेसार चाहिन्छ उनी बेसार धेरै कुराको औषधि हो र शरीरलाई आवश्यक कुरा हो भन्ने थाहा पाएपछि उनीहरू बेसारको पछि लागेका हुन् अमेरिका युरोपतिरका खानामा बेसार अहिले पनि आम कुरा होइन तर हामी कहाँ बेसार नहुने भान्सा कसैको हुँदैन आमाले सानैदेखि बिरामी हुँदा बेसार पानी दिँदै मन नलागे पनि खाऊ बाबा भनेर फकाइफकाइ खुवाएको त हामी सबैलाई सम्झना छ त्यति बेला झर्को मान्दै खाएको कुराले अहिलेसम्म हाम्रो शरीरलाई आड भरोसा दिइरहेको छ भन्ने चाहिँ हामीलाई थाहा हुँदैन बेसार मात्र होइन हाम्रो भान्सामा हुने लसुन अदुवा मेथी तोरीको तेल गाईको घिउ मह दालचिनी ज्वानो जिरा सबै नै औषधि हुन् तर हाम्रो दिनचर्या र जीवनशैलीले हामीलाई यस्ता औषधियुक्त भान्साको खाना छोडेर अजिनो मोटो हालेको होटल र पार्टी प्यालेसको खाना खानुपर्ने बनाइदिएको छ हामीलाई भान्सामा समय दिन अल्छी लाग्छ घरमा खाएर या बोकेर हिँड्नु हाम्रो प्राथमिकताभित्र पर्दैन परिणाम त हामी कोलेस्ट्रोल प्रेस प्रेसर सुगर लगायतका रोगबाट ग्रसित हुँदै गएका छौँ तैपनि जीवनशैलीमा खासै परिवर्तन भने आएको छैन तुलसी त्यस्तै अर्को औषधि हो जसलाई अहिले विश्वले खोजी खोजी विभिन्न प्रयोगमा ल्याइरहेको छ कहाँ पाउँछ कतिमा पाउँछ पात र दाना दुवैको व्यापक खोजी छ तुलसी टिप्न हामीले आँगन बाहिर पुग्नु पर्दैन शास्त्र भन्छ घाम अस्थाएपछि खानु हुँदैन हाम्रा पुर्खाहरू साँझ पर्नु अघि नै बेलुकाको खाना खाइसक्थे अहिले डाक्टरहरू भन्छन् बेलुकाको खाना चाँडै खानुहोस् खानेबित्तिकै नसुत्नुहोस् तर हामी खाएर आनन्दले सुत्नुपर्छ भन्दै ओछ्यान मिलाएर खाना खान्छौँ खाना खाँदा बोल्नु हुँदैन भन्ने हाम्रो शास्त्रीय मान्यता व्यवहारमा लागु हुन सकेको भए खाना सर्किएर मानिस मर्ने परिस्थिति नै आउँदैन थियो हाम्रो त हिजो आज लन्च मिटिङ डिनर मिटिङ हुन्छ जीवनशैली र कामकाजले स्वस्थ खाना त पाइएको छैन नै आनन्दले खाना पनि दिएको छैन हामीमध्ये धेरैको टिभी हेर्दै पत्रिका पढ्दै फोनमा कुरा गर्दै फेसबुक हेर्दै खाना खाने बानी छ जसलाई खाना खाइरहेको भन्न मिल्दैन सद्गुरु भन्नुहुन्छ एकैछिनमा आफू हुने कुरा खानाका लागि सचेतता अपनाऊ तिमीले खाएको फलफुल तरकारी एकैछिनमा तिमी हुन्छ खाना पानी मदिरा जे खाए पनि तिमी हुन्छ आफूमा परिणत हुने कुरा त राम्रै खानु पर्यो नि राम्रोको अर्थ स्वादभन्दा पनि बढी स्वस्थ हो हुन पनि एकछिन अघिसम्म हुस्की या वाइनको नाममा रहेको मदिरा खाएपछि सम्बन्धित व्यक्ति बन्न पुग्छ उसले बोलेका कुराहरू उसले गरेको व्यवहार मदिराले गर्यो कसैले भन्दैनन् त्यो मानिसले गर्यो नै भन्छन् एकैछिनपछि आफू हुने कुरा खाँदा पनि हामी ध्यान दिइरहेका हुँदैनौँ शरीरमा मात्र होइन खानाले मानिसको मनोविज्ञानमा पनि प्रभाव पार्छ माछा मासु खानु र नखानुले फरक पार्छ मदिरा सुर्तिजन्य पदार्थ सेवन गर्नु र नगर्नुले शरीर र मनोविज्ञान दुवैमा फरक पार्छ मानिसले के खाने भन्ने कुरा प्रकृतिले नै तय गरिदिएको छ तर हामी प्रकृतिभन्दा बाहिर केमिकल केमिकलवाला खानेकुरामा आश्रित हुँदै गइरहेका छौँ शा। शास्त्र भन्छ ऋतु फल खाऊ हरेक ऋतुमा फरक फलफुल हाम्रो शरीरलाई आवश्यक पर्ने कुराहरूसँग सम्बन्धित छन् मधेसको तातो बालुवामा खरबुजा हिमालमा स्याउ पहाडमा मह सबै प्रकृतिको तजबिजमै आएका हुन् फल आहार सबैभन्दा राम्रो आहार मानिन्छ जुन मानिसले बनाएको होइन प्रकृतिले सधैँ खानका लागि विभिन्न ऋतुमा फलाउने गरेको फललाई हामीले व्रत बस्दा बिरामी हुँदामा सीमित गरिदियौँ बिरामी हुँदा मासु लिएर बिरामी भेट्न नजानुको अर्थ मासुभन्दा फलफुल शरीरका लागि राम्रो हो भन्ने नै त हो शरीरभित्रको जैविक घडीले हामीलाई कति बेला खाने भन्ने सङ्केत गर्छ तर खाने भन्ने चाहिँ हाम्रो स्वविवेकमा भर पर्छ भोक लाग्ने तिर्खा लाग्ने सबै कुरा हाम्रो शारीरिक सिस्टमभित्र पर्छन् कहिले फुल फुल्ने कहिले फल लाग्ने कहिले पात पलाउने र झर्ने लगायतका कुराहरूमा प्रकृति जसरी सिस्टममा चल्छ मानिसको शरीर पनि त्यसरी नै सिस्टममा चल्छ अन्य प्राणी र मानिस मानिसबिचको फरक के हो भने प्राय प्राणीको खानेकुरा निश्चित छ तर मानिसको छैन अन्य प्राणीले कहिले के गर्छ प्रजननदेखि धेरै कुरा निश्चित छ मानिसको छैन मानिसले कुनै पनि बेला जे पनि गरिदिन सक्छ अन्य प्राणीले गर्दैनन् शरीर सिस्टममा चले पनि मानिसका भावनाहरू बहकिने हुँदा अन्य प्राणीलाई जति मानिसलाई विश्वास गर्न गाह्रो छ हवस् त आजको लागि सत्य तथ्य विशेष यति नै भोलि फेरि कुनै विषयका साथ उपस्थित हुनेछु आजलाई आज्ञा दिनुहोस् नमस्कार